हर पल, हर क्षण, हर समय सुखी, खुशी, प्रफुल्ल, आनन्दित रहनको लागि आजका 5 सूत्र। 5वटा सूत्रमा आफ्नो मनलाई प्रयोग गरौँ। आफ्नो मन जस्तो हुन्छ, जेमा मन जान्छ त्यसकै प्रभाव पर्छ। हाम्रो सुख दुःख हाम्रो मनमा टिकेको छ। हाम्रो दृष्टि जहाँ गयो, जे हेर्छौँ त्यसको प्रभाव पर्छ। त्यस्तै विचारहरू मनमा आउन सुरु गर्छन्। त्यसकारण पहिलो सूत्र सुखी हुने, खुसी हुने। स्मृति यानि सम्झना। सम्झनामा पनि त राम्रा कुराहरू छन् नि। राम्रा सम्झनाहरू छन्। कसैले माया गरेका सम्झनाहरू छन्। कहीँ प्रगति भएको, उन्नति भएको सम्झनाहरू छ। कुनै रमाइलो दृश्य देखेको, रमाइलो ठाउँमा गएको, रमाइलो गरेका दृश्यहरू छन्। स्मृतिमा कतै आफूले सम्मान पाएको, कसैले इज्जत गरेको, माया गरेका घटनाहरू छन्। दबिएर बसेका छन् हाम्रा स्मृतिमा। त्यसलाई खोजी गर्ने र त्यस विषयमा आफ्नो विचारलाई, आफ्नो मनलाई टिकाउने। आहा, यो बेलामा म यस्तो यस्तो गरेको थिएँ, यति आनन्द भएको थियो, यति खुसी भएको थिएँ, क्या रमाइलो भएको थियो है। इज्जत पनि पाएको थिएँ, मान पनि पाएको थिएँ, प्रतिष्ठा कमाएको थिएँ, कस्तो रमाइलो भएको थियो। सम्झना गर्ने र त्यो सम्झना गर्दा गर्दै आनन्द आउँछ। अब आनन्द लिनलाई कहीँ जानै पर्दो रहेछ। राम्रो कुरा सम्झियो त्यत्तिकै मन प्रसन्न हुन्छ, गदगद हुन्छ। अब नसम्झी त हामी बस्न सक्दैनौँ। सम्झना त आउँछ, केही न केही स्मृतिमा आउँछ। तर राम्रा कुराहरू आउनु पर्यो। अहिले दुःखको मुख्य कारण भन्ने हो भने त्यही नराम्रा सम्झना त भन्ने। फलानाले गाली गर्यो, फलानाले यस्तो गर्यो, यस्तै कुरा मात्रै याद आउँछ। यहाँ नोक्सान भयो, यहाँ घाटा भयो, यहाँ मलाई यति अपमान सहनु पर्यो, यति दुःख पाएँ मैले, त्यस्तै स्मृतिको याद आउँछ। अब बानी लगाउने, आज पनि राम्रा स्मृति सम्झने, राम्रा सम्झनाहरू, भोलि पनि राम्रा सम्झनाहरू, पर्सि पनि राम्रा सम्झनाहरू। बानी लाग्छ। अब सम्झन लाग्यो, पुराना कुराहरू सम्झन लाग्यो भने नराम्रा भन्दा राम्रा सम्झनाहरू धेरै आउन सुरु गर्छन्। जीवनमा खुसियाली आफै आउँछ, सुख पनि आउँछ, शान्ति पनि आउँछ, आनन्द पनि आउँछ। एक प्रकारको खुसियाली, प्रसन्नता मनमा आउँछ। राम्रो सम्झ्यो कि राम्रो आउँछ। यसमा आफ्नो मनलाई टिकाउने। दोस्रो, कल्पनाको क्षेत्र। कल्पनामा पनि 2 प्रकारका हुन्छन्। एउटा नराम्रो, अर्को राम्रो। मेरो प्रगति हुन्छ, राम्रो हुन्छ, भोलि चाहिँ सुख पाउँछु, यो गर्छु, आज पनि त्यही राम्रो हुन्छ भन्ने कल्पना गर्नु, भोलि पनि राम्रो हुन्छ, पर्सि पनि राम्रो हुन्छ। राम्रो हुन्छ भन्दा भन्दै राम्रो हुन्छ। र जब राम्रो हुन्छ भन्ने हामी कल्पना गर्न थाल्छौँ त्यत्तिकै खुसी आउँछ। नराम्रो हुन्छ भन्ने कल्पना गरेपछि डर लाग्छ, दुःख हुन्छ, दुनियाँ समस्याहरू आउँछन्। त्यो कल्पना आफै आउँदैन, आफूले गर्नुपर्छ। आफै आयो भने त जे पनि आउँछ। कहिले सुखको आउँछ, कहिले दुःखको आउँछ, जे पनि आउँछ। आफै हुन नदिने, आफ्नो मनलाई आफूले जानिकन कल्पनामा लगाउने। के विषयको कल्पना गर्ने, कस्तो भविष्य हुन्छ भनेर मैले सोच्ने हो, विचार गर्ने हो। आफूले इच्छा गरे अनुसारको भविष्य यस्तो हुन्छ, राम्रो हुन्छ। यसरी
मनलाई हामीले राम्रोमा लैजान सक्यौँ, मन खुसी हुन्छ, प्रसन्न हुन्छ, सुखको अनुभव हुन्छ। त्यहीँबाट प्रगति सुरु हुन्छ। अर्को सूत्र, तेस्रो, आफ्नो लक्ष्य। जे उद्देश्य बनाएको छ आफ्नो मनलाई उद्देश्यमा लगाउने, योजनामा लगाउने, आफ्नो मनलाई गर्नुपर्ने काममा चाहिँ लगाउने। किन अरू चाहिने नचाहिने विचार गर्नु पर्यो नि? जे काम गर्नु छ त्यसमै विचार गरे भइहाल्यो नि। चिन्तन गर्न सुरु गर्ने। आज मैले दिनभरि के काम गर्नु छ त्यसको विषयमा चिन्तन गर्ने। मैले के योजना बनाएको छु त्यसमा चिन्तन गर्ने। आफ्नो लक्ष्य उद्देश्य जे हो आफ्नो मनलाई त्यतातिर लैजाने। यसरी आफ्नो मनलाई लक्ष्यमुखी बनायौँ भने नराम्रो सोच्ने फुर्सद हुँदैन र चिन्तन सुरु हुन्छ। चिन्तन गर्ने बित्तिकै नयाँ बाटोहरू खुल्छन्, नयाँ सम्भावनाहरू खुल्छ। त्यो कामलाई अरू सजिलोसँग राम्रोसँग अरू प्रगतिमुखी बनाउन सक्ने सम्भावनाहरू खुल्न थाल्छन्। त्यो सम्भावना चिन्तनले खुलाउँछ। त्यसकारण आफ्नो लक्ष्यप्रति निरन्तर चिन्तनशील रहने। यति गर्यौँ भने हाम्रो मनमा नकारात्मकता आउँदैन। जहिले पनि खुसी, प्रसन्नता, प्रफुल्लता आइ नै रहन्छ। किनभने जब लक्ष्यमुखी हुन्छौँ, लक्ष्यमा चिन्तन गर्न थाल्छौँ, नयाँ सम्भावनाहरू देखिन्छ, नयाँ ढोकाहरू खुल्दै जान्छन्। त्यत्तिकै रमाइलो लाग्दै हुन्छ। आहा, यसो गर्ने सोच्या थिएँ, यो पो झन् राम्रो रहेछ त, यसरी गर्दा त भइहाल्दो रहेछ नि काम। सोच्दा सोच्दै खुसी आउँछ, प्रसन्नता आउँछ। खुसी हुनलाई काम हुनै पर्दैन, त्यत्तिकै अहिले खुसी हुन सकिन्छ। सम्झनाबाट पनि अहिले खुसी हुन सकिन्छ, कल्पनाबाट पनि अहिले खुसी हुन सकिन्छ र चिन्तनबाट पनि अहिले खुसी हुन सकिन्छ। यतिखेर भविष्य कुर्नै पर्दैन। खुसी हुन, प्रफुल्लता हुन, सुखको अनुभव गर्न, शान्तिको अनुभव गर्न भोलि पर्खिनु पर्दैन। अहिले यही क्षणमा हुन सकिन्छ। बस आफ्नो मनलाई कहाँ प्रयोग गर्ने यति मात्रै जाने पुग्छ। आफ्ना विचारहरूलाई के काम दिने, काम दिन जाने मात्रै पुग्छ। अर्को, आफ्नो मनलाई लगाउने क्षेत्र सम्बन्ध। सम्बन्ध मैले बनाउनु पर्छ। म यो सम्बन्ध राम्रो बनाउँछु, यसलाई यसो यो गर्छु, यसलाई यो गर्छु, मित्रतालाई यसरी बढाउँछु। किनभने मित्रता सम्बन्ध कसैसँगको सम्बन्ध होस्, राम्रो सम्बन्ध नै सुखको आधार हो। जहाँ राम्रो सम्बन्ध हुन्छ त्यहाँबाट खुसी आउँछ, जहाँ सम्बन्ध बिग्रिन्छ त्यहाँबाट दुःख आउँछ। सम्बन्ध राम्रो हुनु भनेको सम्पत्ति हो। हामी अरू चिजलाई सम्पत्ति ठान्छौँ, सम्बन्ध हो सबैभन्दा ठुलो सम्पत्ति। जे पनि हामी प्राप्त गर्छौँ राम्रो सम्बन्धबाट प्राप्त गर्छौँ। त्यसकारण सम्बन्धमा आफ्नो ध्यान जानुपर्छ, चिन्तन जानुपर्छ सम्बन्ध राम्रो बनाउन। त्यसमा चाहिँ विचार गर्नुपर्छ। आफ्नो मनलाई हर हमेसा सम्बन्ध राम्रो बनाउन कसरी प्रयोग गर्ने। चाहे त्यो सम्बन्ध आफूसँगको होस् या त्यो सम्बन्ध आफ्नो परिवारसँगको होस्, इष्टमित्रसँगको होस्, साथीभाइसँगको होस्, सहकर्मीसँगको होस्, या त्यो सम्बन्ध प्रकृतिसँगको होस्। हरेक प्रकारको सम्बन्धलाई राम्रो मैले बनाउनु छ। त्यसकारण त्यस विषयमा विचार गर्ने। कहीँ पनि सम्बन्ध बिग्रेको छ, कसरी राम्रो बनाउने चिन्तन सुरु गर्ने। यसो गर्छु, यसो गर्छु, यसो गर्छु, राम्रो बनाइहाल्छु नि, सम्बन्ध राम्रो बनिहाल्छ। सम्बन्ध मेरो राम्रो छ भन्ने अनुभूति नै सुखको स्रोत हो। त्यही अनुभूतिले सुख दिन्छ, अरू केही गर्नु पर्दैन। सम्बन्ध राम्रो होला नहोला भोलि होला, तर सम्बन्ध राम्रो भइरहेको छ, राम्रो छ मेरो भन्ने अनुभूति नै सुखको लागि पर्याप्त छ। सुख दिन्छ
सम्बन्धले। त्यसकारण जहिले पनि सम्बन्ध राम्रो बनाउने चिन्तन, आखिर आफ्नो मनलाई लैजाने हो, कहाँ लैजाने भन्ने कुरा हो। सम्झनाका पनि राम्रा क्षेत्रमा मन लैजाने, त्यसमा विचार गर्ने, कल्पनाका पनि राम्रो क्षेत्रमा लैजाने, त्यहाँ विचार गर्ने, आफ्नो जीवनको जुन मूल लक्ष्यमा आफू काम गरेका छ, कर्मक्षेत्र हो, त्यहाँ पनि लैजाने, त्यसमा विचार गर्ने, अनि सम्बन्धका क्षेत्रहरूमा पनि मनलाई लिएर जाने, विचार गर्ने। राम्रो सम्बन्ध कसरी बनाउन सकिन्छ त्यतापट्टि ध्यान आफ्नो लैजाने। अन्तिम सूत्र, आफ्नो बोली जहिले पनि याद गर्ने, मेरो बोलीमा मैले कति सुधार गरेँ। आफ्नो विचारलाई, आफ्नो मनलाई, आफ्नो व्यवहार, आफ्नो बोलीमा लिएर जानुपर्छ। मैले बोल्ने तरिका जाने कि जानेन, मेरो बोलीबाट मानिसहरू खुसी भए या दुखी, प्रभावित भए कि अप्रभावित भए, कस्तो प्रभाव पर्यो उनीहरूलाई। नकारात्मक प्रभाव पनि पर्न सक्छ, सकारात्मक प्रभाव पर्न सक्छ। मैले आफ्नो बोली व्यवहारलाई सकारात्मक प्रभाव पार्ने गरी के गर्न सक्छु त्यसमा चिन्तन गर्ने, आफ्नो मनलाई त्यही काम दिने। मिठो बोली बोल्न के गर्ने, राम्रो व्यवहार गर्न के गर्ने, मेरो व्यवहार देखेर सबैजना दङ्ग परुन्, खुसी हुन्, मेरो प्रशंसा होस्, त्यस्तो व्यवहार मैले कसरी गर्ने होला, आफ्नो व्यवहारमा परिवर्तन कसरी लिएर आउने होला, यसमा खुब चिन्तन गर्न सुरु गर्ने। आफ्नो यो दसतिर भाग्ने मनलाई त्यो चिन्तनमा लगाउने, आफ्नो बोली व्यवहारमा सुधार ल्याउनको लागि के गर्यो भने मेरो व्यवहार सुध्रिन्छ, राम्रो हुन्छ, मेरो बोली के गर्यो भने राम्रो हुन्छ, यतापट्टि चिन्तन गर्यो। जेमा हाम्रो ध्यान लग्यो, जे को चिन्तन गर्यो त्यही राम्रो हुन्छ। चिन्तन गरेपछि त नयाँ ढोका खुल्छ, नयाँ सम्भावनाहरू खुल्छन्। मैले यसरी व्यवहार गरेँ भने यो राम्रो हुँदो रहेछ, चिन्तन गर्यो कि थाहा पाइन्छ। किनभने हाम्रो चेतना, हाम्रो ध्यान जहाँ जान्छ त्यहीँको कुराहरू थाहा पाइन्छ। ध्यान हाम्रो चेतना हो, चेतना भनेकै प्रकाश हो, चेतनाले देखिन्छ सबै कुरा। आफ्नो चेतनालाई सदा आफ्नो लक्षित क्षेत्रमा प्रयोग गर्नुपर्छ। आफ्नो लक्षित क्षेत्र छोडेर आफ्नो ध्यानलाई अन्यत्र मोड्नु हुँदैन, लैजानु हुन्न। जहाँ पनि नकारात्मक क्षेत्रमा ध्यान गयो त्यहीँबाट दुःख आयो, जहाँ सकारात्मक क्षेत्रमा ध्यान गयो त्यहाँबाट सुख आयो। अब आफै त मन सकारात्मक हुँदैन, जानी सकारात्मक बनाउनुपर्छ, आफूले लैजानुपर्छ, तान्नुपर्छ, खिच्नुपर्छ। आज पनि राम्रो कुरामा मेरो मन लगाएँ, भोलि पनि राम्रो कुरामा मन लगाएँ, पर्सि पनि राम्रो कुरामा मन लगाएँ, बानी लागिहाल्यो नि। केही दिनको अभ्यासपछि बानी लाग्छ, जहिले पनि राम्रो कुरा मात्रै मनमा आउँछ, त्यत्तिकै हुँदो रहेछ। अभ्यासबाट मात्रै हुन्छ। त्यही भएर साधनालाई यति धेरै महत्त्व दिए हाम्रा पूर्वजले। साधना गर, साधना भनेको के हो? अभ्यास गर, जे चाहिन्छ त्यसैको अभ्यास गर। अभ्यास गरेर प्राप्त नहुने कुनै विषय छैन, कुनै कुरा छैन। जे को अभ्यास गर्छौँ हामी त्यही पाउँछौँ। आजको अभ्यास भोलिको भाग्य। आज म जे विषयमा अभ्यास गर्छु मेरो भोलि त्यस्तै बन्दै जान्छ। आज मैले खुसी हुने अभ्यास गरेँ, भोलिको दिन आफै खुसी भइहाल्छ नि। आजकै निरन्तरता नै हो भोलि। आज जे गरिन्छ परिणाम त्यसको भोलिसम्म रहन्छ, भोलि पनि आउँछ। त्यसैले आज राम्रो गरौँ। भोलि के हुन्छ मेरो हातमा छैन, थाहा छ, तर आज राम्रो गर्न सक्छु त्यो मेरो हातमा छ। जे म गर्न सक्छु, जे मेरो हातमा छ त्यसलाई चाहिँ सुधार गरौँ। जे गर्न सकिँदैन छोडिदेऊ। मानिसले गर्न सक्ने भनेकै अहिले यो क्षणमा मात्रै हो, यतिखेर मात्रै गर्न सक्छ।
एकछिनपछि गर्नलाई एकछिनपछि अहिले आएको छैन, जतिखेर आउला त्यतिखेर हेरौँला। त्यो पछिको क्षण मेरो जीवनमा आउँछ कि आउँदैन त्यो पनि मलाई थाहा छैन। अहिलेको यो क्षण मसँग छ, यो पललाई राम्रो बनाऊ, यो क्षणलाई राम्रो बनाऊ, यति गरे पुग्छ। यो क्षण जहिले पनि सकारात्मक अभ्यास गर्ने, खुसी हुने अभ्यास आफैले गर्नुपर्छ। खुसी हुने अभ्यासद्वारा खुसी प्राप्त हुन्छ। कसैले खुसी बेच्न राखेको छैन कि कहीँ गएर किनेर लिएर आउँ अनि खुसी भइदेऊ, त्यस्तो हुँदैन। खुसी हुने अभ्यास गर्यो खुसी नै खुसी, दुखी हुने अभ्यास गरे दुखी नै दुखी। अभ्यास नै जीवन हो। हरेक चिजमा साधना। कर्म योनि हो नि, मनुष्य योनि। काम गरेर मात्रै पाइन्छ। जस्तो गर्छौँ त्यस्तै हाम्रो मनस्थिति बन्छ। आखिरी सुख र दुःखको मूल मन रहेछ। सुख दिने पनि मन, दुःख दिने पनि मन। अब कुन मनले सुख दिन्छ त, कुन मनले दुःख दिन्छ? विशेष गरेर चेतन मनले भन्दा पनि हामीलाई सुख दुःख दिने अवचेतन मन। अवचेतन मन भनेको हाम्रा आदतहरू हुन्, बानी बेहोराहरू हुन्। हाम्रो बानी बेहोरा नै हाम्रो सुख दुःखको मूल हो। हामीले कहीँ पनि अपमान सहनु परेको छ भने हाम्रै व्यवहारको कारणले हो, हाम्रै बानीको कारणले हो। कहीँ सम्मान पायौँ, इज्जत पायौँ भने पनि हाम्रै व्यवहारले हो। हाम्रै बानी व्यवहार हाम्रो आफ्नो जीवनको अभ्यासले हामीलाई इज्जत दिएको छ, प्रशंसा दिएको छ, मान दिएको छ। जे पनि प्राप्त गरेका छौँ अभ्यासकै कारणले प्राप्त गरेका छौँ। त्यसकारण आफ्नो अभ्यास मूल हो र अभ्यास केमा गर्ने? आफ्ना बानी बेहोरा सुधार्नमा गर्ने। कस्ता कस्ता बानी बेहोरा सुधार्नमा अभ्यास गर्ने? राम्रो नराम्रो कल्पना गर्ने बानीलाई हटाएर राम्रो कल्पना गर्ने बानी लगाउने। नराम्रो सम्झना गर्ने बानी हटाएर राम्रो सम्झना गर्ने बानी लगाउने। आफ्नो काम कुरो एकातिर छ भनिन्छ नि, काम कुरो एकातिर कुमुलो बोकी ठिमीतिर भने जस्तो आफ्नो काम एउटा छ, विचार चाहिँ अर्कै विषयमा गर्ने। यो बानी हटाएर मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो, मेरो काम के हो, जे काम मलाई गर्नु छ म त्यसैमा विचार गर्छु। बानी लगाउने, यहाँ पनि बानी लगाउनुपर्छ। त्यसै गरी सम्बन्ध, राम्रो सम्बन्ध पनि छन्, नराम्रो पनि छन्। नराम्रोलाई राम्रो कसरी बनाउन सकिन्छ चिन्तन गर्ने, यो पनि अभ्यासै गर्नुपर्छ, बानी लगाउनुपर्छ। बिना बानी केही पनि हुँदैन। यो बानीहरू लगाउनको लागि, आफूलाई अभ्यस्त गर्नको लागि मन शान्त हुनुपर्छ। अशान्त मनले कुनै पनि बानी बेहोरा लगाउन सक्दैन अथवा सकारात्मक मन परिवर्तन गर्न सक्दैन। त्यसकारणले मनलाई शान्त गर्न जरुरी छ। त्यसको लागि ध्यानको अभ्यासद्वारा आफ्नो अनियन्त्रित मनलाई केही हदसम्म शान्त गर्ने, त्यसपछि त्यो मनलाई समेटेर प्रयोग गर्न सुरु गर्ने, चिन्तनमा लगाउने, जे गर्नु छ त्यो व्यवहारमा लगाउने। आफ्नो शरीरले गर्ने काम र मनले गर्ने काममा एकरूपता लिएर आउने, दुईटैलाई जोड्दै जाने। जीवन सुन्दर हुन्छ, स्वर्ग जस्तो हुन्छ जीवन। जीवन राम्रो बनाउने अरूले होइन रहेछ, हामीले नै रहेछ। हाम्रो जीवन राम्रो बनाउने नबनाउने हाम्रो व्यवहारमा भर पर्दो रहेछ। हाम्रो व्यवहार हामीले सुधार्यौँ, हाम्रा आदतहरू सुधार्यौँ, बानी बेहोरालाई सुधार्यौँ भने नि हामीलाई संसारमा कसैले दुःख दिन सक्दैन। हामीलाई दुःख दिने पनि हाम्रो बानी व्यवहारहरू हुन्, सुख दिने पनि बानी व्यवहारहरू हुन्। राम्रो व्यवहार, राम्रो बानी
सुखै सुख, नराम्रो व्यवहार, नराम्रो बानी, दुखै दुःख। सुख पाउनको लागि आफूलाई सुधार्नुको विकल्प छैन। आफूलाई सुधार्नुको अर्थ आफ्नो बानी बेहोरा सुधार्नुको विकल्प छैन।